हे गर्न पनि छौ अति गरेको मै हुँ पुरुष शोषणमा परेको पानी तरर हे थरकाइ रह्यो के गर्दै छेस भन्दै पुरुष परधान हो हाम्रो देश भन्दै पानी तरर हे हेप्छन् अहिले महिलाले जात रह्यो पुरुष प्रधान देश भन्नु मात्रै हो पानी तरर हे जबरजस्ती महिला कै गर्दैन पुरुष कैलाई शोषणमा पर्दैन पानी तरर नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम दोहोरी जमघट हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा म तपाईँकै हरपल हरछिनको सहयात्री अनेकै नजिकको मित्र मानसिंह उपस्थित भइसकेको छु। सदाको बसाइ जस्तै आज पनि तपाईँलाई दोहोरीबाट भस्मै रमाइलो त गराउने नै छौँ। त्यसको लागि तपाईँले कार्यक्रमको निर्धारित समयसम्म हामीलाई समय दिनुपर्ने हुन्छ। जहाँ हुनुहुन्छ स्वस्थ व्यस्त रहनुहोला र केही समय मनोरञ्जनलाई पनि छुट्याउनुहोला। मेरो जानकारी कार्यक्रम दोहोरी जमघट आउने गर्दछ मानसिंह खड्का अफिसियल युट्युब च्यानल, त्यस्तै रेडियो सानुभेरी पश्चिम रुकुमबाट, सामुदायिक रेडियो पश्चिम आवाज लम्की कैलाली, त्यस्तै रेडियो जलजला रोल्पाबाट, मुकुन्द सेन टेलिभिजन अनि लुम्बिन टेलिभिजन बुटोलबाट एकैसाथ तपाईँले हेर्दै हामीलाई आइरहनु भएको छ। आज तपाईँले धेरै रुचाउनु भएको दोहोरी कलाकारलाई हामीले जमघट बनाएका छौँ। हाइलाइट्स हेरेर पनि कतिपय कुरा थाहा पाइसक्नु भएको छ। आज तपाईँले अत्याधिक मात्रामा रुचाउनु भयो कि प्रत्यक्ष दोहोरीकी पर्यावाची नाम भन्न रुचाउँछु। प्यारो बहिनी टिका सानो हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। उहाँलाई आवाजमा साथ दिनको लागि लोकदोहोरी गायिकाहरू हुनुहुन्छ कर्णप्रिय आवाज कि धानी, प्यारी बहिनी रमिला विश्वकर्मा साइली, त्यस्तै सीताचन्द हुनुहुन्छ, केसरी घरती अनि निर्मला मन्नी। टिकासँग दोहोरीमा प्रतिद्वन्द्व गर्नुको लागि सवाल जवाफ दिनको लागि तम तयारी अवस्थामा हुनुहुन्छ, प्रत्यक्ष दोहोरीको पनि हिरो भन्छु उहाँलाई, त्यस्तै कुशल मोडल पनि भन्न रुचाउँछु यहाँलाई। यहाँका विधाहरू धेरै छन्, बहुप्रतिभाशाली कलाकार सुमन परियार, यहाँलाई पनि हार्दिक स्वागत छ। सुमन परियारलाई आवाजमा साथ दिनुको लागि दोहोरी गायक हुनुहुन्छ अनिल चन्द, धीरज कोइराला, त्यस्तै विशाल गन्धर्व, उहाँहरू सबैजनालाई हार्दिक सम्मानका शब्द गुच्छा ज्ञापन गर्दै यो दोहोरीलाई अझै सङ्गीतमय बनाउनुको लागि वाद्य वादनमा रहनुहुने आदरणीय कलाकारहरू हुनुहुन्छ। सारङ्गीमा आदरणीय दाजु हेमराज गन्धर्व, हार्मोनियममा दिपेन्द्र सिटौला, बाँसुरीमा हुनुहुन्छ पाउल राई, जोरमादलमा कुमार लामिछाने मादली भाइ, त्यस्तै सूर्यप्रसाद भूषाल मादली दाई, ढोलकमा हुनुहुन्छ खेमराना, त्यस्तै अक्ट्रोप्याडमा हुनुहुन्छ पदम छेत्री। उहाँहरू सम्पूर्णको परिचय पश्चात हामी निरन्तर दोहोरीतर्फ लाग्छौँ। दोहोरी गाउनुको लागि हामीले पानी तरर निकै मिठो भाकालाई सभार गरेका छौँ। राजु केसीको शब्द, त्यस्तै विजय सुनामको सङ्गीतमा रहेको निकै मिठो भाका हो। उक्त भाकालाई बालचन्द्र बराल, विजय सुनाम, डिला बिक, अनु पोखरेल अनि मनमाया वैभल गाउनु भएको छ। सम्पूर्ण यस गीतमा जोडिनु हुने कलाकार स्रष्टा सर्जक सबैलाई उच्च सम्मान व्यक्त गर्दै सोही भाकालाई साभार गर्छौँ र दोहोरी सुरुवात गर्छौँ। कार्यक्रम दोहोरी जमघटकी सल्लाहकार आदरणीय दिदी साधना रावतप्रति पनि उच्च सम्मान व्यक्त गर्छौँ र सल्लाह सुझावको पनि अपेक्षा गर्दै दोहोरी सुरुवात गर्छौँ। माया ले रायो धारा
पल छैन नरोको कल्ले सुन्नी देख्नी हो मरोको पानी सफलता ठाना गर्छ तिमलाई राष्ट्रले सम्मान पानी तारा बैगुनी मायाले भयो जीवन गलाको लाए माया कसैले नलाको पानी तारा बैगुनी मायाले भयो दोस्रो नाम घिडाको पानी तारा बैगुनी मायाले भयो I'm not afraid to die.
छु जीवन सानो कै नाममा यादको भारी बोकेर काजम्मा पानी थार भैगुनी मायाले गयो धार आँसु बिर्सन जान्दैन नजर नाए भन्दा नि मान्दैन पानी तर भैगुनी मायाले रायो धर बिर्सन जान्दैन नजर नाए भन्दा नि मान्दैन पानी तर बेच्न मिल्ने थियो भनी हुन्थे होला सबभन्दा मैदानी पानी तर भैगुनी मायाले रायो धर आउँछ कि रगत पानी तर भैगुनी मायाले रायो धर थाकेनी माता सके आँसु आउँछ कि रगत पानी तर
मान्छेको भालोस पानी तरा बैगुनी मायाले रायो धरा मेरो एक थालोस मलाई रौनी मान्छेको भालोस पानी तरा बैगुनी मायाले रायो धरा
मलाई जस्तै नराउनु अरूलाई चिन्नै गाह्रो दुई रुपे हरूलाई पनि तर I'm not afraid.
फर्काई रह्यो के गर्दै छेस भन्दै पुरुष प्रधान हो हाम्रो देश भन्दै पानी पनि छौ अति गरेको मै हुँ पुरुष शोषणमा परेको पानी तरर बैगुनी मायाले रायो धरर छौ अति गरेको मै हुँ पुरुष शोषणमा परेको पानी तरर बैगुनी मायाले रायो पुरुष प्रधान देश भन्नु मात्रै हो पानी तर पानी तर र बैगुनी मायाले रुवायो धरर बिछुडिएका प्रेमी प्रेमीको भावलाई उत्प्रोत गर्दै अत्यन्तै उत्कृष्ट शब्द बुनेर दोहोरी गाउनुभयो। त्यसको लागि त धेरै धेरै धन्यवाद छँदैछ गायक सुमन परियार अनि गायिका टिका सानुलाई। तपाईँलाई दोहोरी कस्तो लाग्यो जस्ताको त्यस्तै सही प्रतिक्रिया दिन नबिर्सिनुहोला र दोहोरी गाउँदा गाउँदै अत्यन्तै भावमा डुबेर हुन त काल्पनिक पात्र हुनुहुन्छ यथार्थतामा डुबेर गाउनुभयो टिकालाई कस्तो लाग्यो? धन्यवाद दोहोरी जमघट कार्यक्रम त्यसै गरी प्रस्तोता आदरणीय दाई मानसिंह खड्कालाई। आज लगभग पहिलो दोस्रो चोटि नै होला सुमन दाईसँग गीत गाउन पाएको यो संयोग जुर्यो खुसी लाग्यो एकदमै। मभन्दा धेरै अग्रज कलाकार त्यही पनि दोहोरी मात्रै होइन उहाँ त बहुप्रतिभाशाली कलाकार हुनुहुन्छ। यस्तो कलाकारसँग गीत गाउन पाउनु भाग्यको कुरा हो। मैले सक्दो
प्रयास गरेकी छु। हाम्रो दर्शक श्रोताहरूको कमेन्ट हेरेपछि बल्ल थाहा हुनेछ कस्तो गाएछु भन्ने। अहिलेलाई यति मात्रै धन्यवाद। धेरै धन्यवाद छ मिठो प्रतिक्रियाको लागि। र टिका सानोसँग सुमन परियारले गाउँदै गर्दा अत्यन्तै महिलाले पनि पुरुषलाई रुवाए, हाम्रो पुरुष प्रधान देश भन्नु मात्रै हो, पुरुष पनि कतिपय ठाउँमा पीडित छन्, यस्तै यस्तै कुराले जवाफ दिइरहनु भएको थियो, हजुरलाई कस्तो लाग्यो? विशेष गरी त हाम्रो मानसिंह भाइलाई धेरै धेरै धन्यवाद आज यो अवसर जुटाइदिनु भएको छ। हुन त म गीत सङ्गीतमा अगाडि लाए पनि एउटा लाइभ दोरीको रानी हुनुहुन्छ मेरो प्यारी बहिनी टिका सानो, यहाँसँग गाउने आज रहर पनि पुरा भएको छ, अत्यन्तै खुसी लाग्यो। शब्दको खानी हुनुहुन्छ, मैले पनि उहाँसँग गाउने प्रयास मात्रै गरेको छु, कस्तो लाग्छ सबैले माया गरिदिनु होला भन्न चाहन्छु। माया त गरिरहनु भएको छ, यहाँले सुमन परियारप्रति गरेको माया सधैँ बताजी रहोस्, बढ्दो क्रममा जाओस्, हाम्रो पनि शुभेच्छा छ र आगामी साङ्गीतिक भविष्यको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। दाईलाई हामीले शुभकामना दिनुभन्दा पनि दाईहरूकै पाठ सिक्दै आएका पनि हौँ हामी। र दोहोरीको लागि त धेरै धन्यवाद छ, समय छुट्याइदिनु भयो। वाद्यवादनमा रहनुहुने सम्पूर्ण कलाकारलाई धन्यवाद छ, छायाङ्कनमा रहनुहुने पदम लुवागुन अनि लक्ष्मण लुवागुनलाई उत्तिकै धन्यवाद छ, धन्यवाद दिनै पर्छ। सम्पादनमा रहनुहुने आदरणीय व्यक्तित्व ताराकान्त विश्वकर्मालाई। हवस् त, आगामी श्रृङ्खलामा तपाईँसँग यस्तै यस्तै नयाँ नयाँ भाकामा अझै फरक फरक कलाकारको साथमा त हामी उपस्थित हुने नै छौँ। तपाईँले रेडियोमा यति मिठो दोहोरी सुन्नुभयो, यो आवाज कसको रहेछ, अनुहार हेर्न चाहनुहुन्छ भने मानसिंह खड्का अफिसियल युट्युब च्यानलमा गएर सर्च गरेर खोजी खोजी पनि हेर्न सक्नुहुनेछ। मेरो च्यानलमा मात्रै नभएर सुमन परियार अनि टिका सानो सर्च गरेर जताबाट हेर्दा पनि हुन्छ। पानी तारा र गीतको ओरिजिनल गीत सुन्न चाहनुहुन्छ भने बालचन्द्र बराल अफिसियल युट्युब च्यानल पनि सर्च गर्नुहोला। यो जानकारी गराउँदै नपाइने वस्तुले आफूलाई धेरै आकर्षक गर्छ। हवस् त, नमस्कार।